गृह मन्त्रालय नपाए पनि सरकारमा जान राजसपा तयार, 3 मन्त्रालयमा को जाने भयो त? काठमाडौँमा मेयर बालेन शाह विरुद्ध प्रदर्शन, सन्दीपलाई थुनामा पठाउने न्यायाधीशकै इजलासमा फैसलाको पेशी आज। फेरि सर्कियो सुकुम्बासी द्वन्द, महानगरको काउन्टरमा उत्रिए सुकुम्बासी, कलाकार दुर्गेश थापा विरुद्ध प्रहरीमा पर्यो उजुरी, चेन समेत लगेको आरोप। फेसबुकमा हावा पोस्ट गरेपछि प्रधानमन्त्रीकी छोरीले मागिन माफी, केपी ओलीको जेल जीवन अनुभव युट्युबमा, अमेरिका स्थित कृष्ण लामिछानेको हत्या श्रीमती र छोरीले नै गरेको हुन सक्छ, एक प्रारम्भिक अनुसन्धानको घोषणा। रोजगारी सुनिश्चितताको माग गर्दै आइसिसीका कर्मचारीहरू आन्दोलनमा, ट्याङ्कीमै लास चढेर प्रदूषित भएको पानी पिउँदा 350 जना बिरामी, प्रचण्डका घरबेटीले पाएको भक्तपुर नगरकोट सडकको ठेक्का तोडिँदै आकाशमै नेपाल एयरलाइन्सको जहाजसँग झण्डै ठोक्काएका एयर इन्डियाका चालक दललाई कारबाही। नवलपुरको विनयी त्रिवेणीमा बेबारिसे बम फेला, बाँकेमा मिटर ब्याज विरुद्ध 22 उजुरी, एजिआईमा बढुवाका लागि 4 जना सिफारिस, माओवादी नेता वर्षमान पुन स्वदेश फर्किने तयारीमा। आजको मौसम कतै सभा कतै हल्का वर्षा, पाकिस्तानका गृहमन्त्रीले भने कि इमरान खान मारिनेछन् कि म मारिनेछु। भारत टुक्राउने अभियन्ता अमृतपाल सिंह नेपाल पसेको आशंका, सुनको मूल्य घट्यो, चाँदीको बढ्यो लगायतका आज दिनभरका केही ब्रेकिङ न्युजहरूको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी आफ्नो विचार कमेन्ट गर्नुहोला। समाचारको सुरुमा रवि लामिछानेको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय पाउने शर्तमा मात्रै सरकारमा सहभागी हुने अडानबाट पछि हटेको छ। यसअघि सभापति रवि लामिछानेले गृह मन्त्रालय पाए मात्रै सरकारमा जान सकिने अडान राखेका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहालको प्रस्तावलाई लिएर राजसभा सरकारमा सहभागी हुनेबारे सकारात्मक बनेको छ। लामिछानेले पुस 10 गतिको सहमति कार्यान्वयन र गृह मन्त्रालयको अडान लिए पनि प्रधानमन्त्री दाहालले अहिले राम्रा मन्त्रालय लिएर सरकारमा सहभागी हुन भनेपछि लामिछानेले सकारात्मक जवाफ दिएको बुझिएको छ। प्रधानमन्त्री दाहालले आज भोलिभित्रै मन्त्री परिषद विस्तार गर्ने गरी तयारी थालेका छन्। आज मात्रै सत्ता गठबन्धनका प्रमुख दल शीर्ष नेताहरूसँग उनले छलफल गरेका छन्। मन्त्रालयको भागभन्दा करिब टुङ्ग्याइएको बालुवाचार स्रोतको दाबी रहेको छ। काङ्ग्रेस 8 मन्त्रालय सहित सरकारमा जाने तयारीमा छ, तर गठबन्धनमा आबद्ध सबै दललाई भागभन्डा मिलाउनु पर्ने भएकाले 7वटा मन्त्रालय लिएर भए पनि काङ्ग्रेस सरकारमा सहभागी हुन सक्ने चर्चा छ। राजसपाले भने 3 मन्त्रालय पाउने भएको छ। लामिछानेको पार्टीले पाउने 3 मन्त्रालयको बारेमा आज साँझसम्म प्रधानमन्त्री दाहालसँग भेटेर टुङ्गो लगाउने बताएका छन्। उनले 3 मन्त्रालय विराज भक्त श्रेष्ठ, शोभिता गौतम र डाक्टर चन्द्रा कार्कीलाई पठाउने योजना बनाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध विरोध प्रदर्शन गरिएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीहरूलाई उठीबास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध सोमबार काठमाडौँमा नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्यालीसहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीबास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनुपरेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताएका छन्। उनले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गा धनी पूर्जा दिनुको साटो उठीबास लगाउने प्रयास काठमाडौँ महानगरपालिकाका मेयर शाहले गरिरहे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्। विरोध प्रदर्शनमा पक्राउ परेका भूमि अभियन्ताहरूलाई निशर्त रिहा गर्न, उनीहरूमाथि लगाइएको सबै झुट्टा मुद्दा खारेज गर्नुपर्ने मागसहितको नाराबाजी गरिएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाभित्रका खोला नदी किनार अतिक्रमण गरेर बसोबास गर्नेहरूका लागि अहिले फेरि अर्को सूचना जारी भएको छ। एकपछि अर्को सूचना जारी हुने, तर नदी किनार खाली चाहिँ नहुने क्रम वर्षौंदेखि चलिरहेको छ। खोला नदीको किनार मानव बसोबासका लागि होइन, तर काठमाडौँका खोला किनार अतिक्रमणमा परेका छन्। अतिक्रमण हटाउने भन्दा पनि त्यहाँ बस्नेहरूलाई भोट ब्याङ्कका रूपमा दलहरूले दुरुपयोग गर्दा समस्या झन्झन जटिल बन्दै गइरहेको छ। शनिबार गोरखापत्रमा सूचना जारी गर्दै महानगरले 7 दिनभित्र नदी किनार खाली गर्न भनेको छ। महानगरको पत्रलाई काउन्टर दिँदै अव्यवस्थित बसोबासी आन्दोलनमा उत्रिएका छन्। उनीहरूको सन्देश छ, महानगरले कसरी हटाउँदो रहेछ हटाओस् त। काठमाडौँमा महानगर सुकुम्बासी बस्तीको जग्गा आफ्नो क्षेत्राधिकारभित्र परेको दाबी गर्दै सुकुम्बासी बस्ती खाली गराई सो जग्गाको संरक्षण गर्नुपर्छ भन्ने अडानसहित अगाडि बढिरहेको छ। यसैबीच महानगरपालिकाले नदी किनार, नदी उकास तथा नदी बहाव क्षेत्रमा बनेका अनाधिकृत संरचना 1 साताभित्र हटाउन निर्देशन नै दिएको छ। 1 साताभित्र अनाधिकृत संरचना नहटाइएमा प्रचलित कानुन बमोजिम संरचना हटाइने र
सोको खर्च सम्बन्धित पक्षसँगै असुल उपर गरिने पनि महानगरद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै गायक दुर्गेश थापासहित 3 जनाले आफूलाई कुटपिट गरेको भन्दै एक टिकटकरले प्रहरीमा उजुरी हालेका छन्। टिकटकर रिदम छेत्रीले गायक थापासहित मोडल ओबी रायमाझी र सर्जक रोशन सिंहले आफूलाई कुचेको आरोपसहित प्रहरीमा उजुरी दिएका हुन्। श्रेष्ठ थापासहित 3 जना विरुद्ध प्रहरी वृत्त महाराजगञ्जमा आइतबार उजुरी दिएका हुन्। दुर्गेश र अन्यले मादक पदार्थ सेवन गरेर आफूमाथि कुटपिटसँगै आफ्नो चेन पनि लगेको उजुरीमा उल्लेख गरिएको छ। उजुरी उपर कारबाहीका लागि आज दुवै पक्षलाई बोलाइएको प्रहरीले जनाएको छ। त्यस्तै क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको जबरजस्ती खरणीको मुद्दा फैसलाका लागि न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा पेशी तोकिएको छ। जिल्ला प्रशासन जिल्ला अदालत काठमाडौँमा न्यायाधीश घिमिरेको एकल इजलासको 4औं नम्बरमा यो मुद्दा पेशी तोकिएको हो। त्यसअघि 11वटा मुद्दा बयान बकपत्र लगायतका विषयमा यो इजलासमा पेशी तोकिएका छन्। सन्दीपको मुद्दाभन्दा अगाडि चेक अनादर, नक्सा पास, निषेधाज्ञाका मुद्दा पनि पेशीमा रहेका छन्। घिमिरे तिनै न्यायाधीश हुन् जसले सन्दीप विरुद्ध थुनचेक आदेश गरेका थिए। गत कार्तिक 19 गते घिमिरेको एकल इजलासले नै सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। पछि घिमिरेले गरेको आदेश उच्च र सर्वोच्चबाट बदर भएको थियो। उच्च अदालतले सन्दीपलाई धरोटीमा छाड्न आदेश दिएपछि 49औं दिन थुनामा बसेर सन्दीप छुटेका थिए। पीडित किशोरी नाबालिग रहेको दावी गर्दै सन्दीपलाई 10 देखि 12 वर्षसम्म कैद माग गर्दै मुद्दा दर्ता भएको छ। त्यस्तै कीर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा फ्लड लाइट जडान भएको भन्दै फेसबुकमा हावा पोस्ट गलत पोस्ट सहितको फोटो अपलोड गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी गङ्गा दाहालले माफी माग्नु परेको छ। प्रधानमन्त्री दाहालको स्वकीय सचिव समेत रहेकी गङ्गाले फोटो पोस्ट फ्लड लाइट जडान गरेको नभई एडिट गरिएको पाइएकाले उनको आलोचना समेत भएको छ। त्यसपछि उनले आइतबार साँझ अर्को पोस्ट गर्दै माफी मागेकी छन्। उनको पोस्टमा भुलवश पोस्ट भएको उनले बताएकी छन्। गलत सूचनाका कारण भुलवश निर्माण सम्पन्न भएको भन्ने स्टाटस पोस्ट हुन गएको बताउँदै शब्दले भन्दा पनि विषयको भावनालाई बुझिदिन अनुरोध समेत गरेकी छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग मातहत रहेको सडक सुधार तथा विकास परियोजना निर्देशनालयले भक्तपुर नगरकोट सिपाघाट सडक खण्डको ठेक्का तोड्ने तयारी गरेको छ। निर्देशनालयले एक सार्वजनिक सूचना जारी गर्दै ठेक्का पाएको अरावली इन्फ्रा पावर लिमिटेड, सैलुङ कन्स्ट्रक्सन कम्पनी प्रालीले जेबी ताल्चीखेल सुनाकोठी विरुद्ध ठेक्का नतोड्नुपर्ने कुनै कारण भए 14 दिनभित्र कार्यालयमा उपस्थित भएर जानकारी गराउन भनेको हो। कार्यालयले पटक पटक लिखित र मौखिक निर्देशन दिए पनि ठोस प्रगति नदेखिएको भन्दै अब ठेक्का तोड्नुको विकल्प नदेखिएको जनाइएको छ। उक्त सडक निर्माण गत पुस 30 भित्र पुरा भइसक्नुपर्ने थियो। कार्यालयले काम सम्पन्न नभएपछि सार्वजनिक खरिद ऐन र जेबीसँग भएको सम्झौताका प्रावधान तोकेर ठेक्का तोड्न लागेको हो। अब 14 दिनभित्र कार्यालयमा उपस्थित नभए ठेक्का तोड्ने प्रक्रिया अघि बढ्ने र आवश्यक कदम चालिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै एनआरएन अभियानमा सक्रियहरूका लागि कृष्ण लामिछाने नाम नयाँ थिएन। अमेरिकामै बसेर भए पनि सामाजिक क्रियाकलाप मार्फत व्यस्त थिए उनी। नेपाली समाज टेक्सस तथा जनसम्पर्क समितिमा उनले अध्यक्षका रूपमा पनि काम गरिसकेका थिए। घरेलु हिंसाको शिकार भएका लामिछाने अमेरिकाको टेक्सस स्थित आफ्नै घरमा 5 दिन अघि मृत फेला परेका थिए। उनको असामान्य मृत्युपछि उनकी पत्नी र छोरीमाथि दोषारोपण पनि गरियो। तर कृष्णका बाबुले भने सत्य तथ्य नबुझी कसैमाथि पनि आक्षेप लगाउन नहुने बताएका छन्। लामिछानेको मृत्युपछि उनीमाथिको घरेलु हिंसा, उनको शरीरमा कुटपिटको चोटका तस्बिरहरू पनि सार्वजनिक भएका छन्। अमेरिकामा रहेर एनआरएन अभियानमा सक्रिय गोर्खाका कृष्ण लामिछानेको असामान्य निधन भएपछि विभिन्न शङ्का र दावी गरिए। अमेरिकाको टेक्ससमा बस्दै आएका लामिछाने घरेलु हिंसाको शिकार भएका थिए। उनकी पत्नी माला र एक छोरीले लामिछानेमाथि हिंसा गरेको अडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। त्यस्तै वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीका कर्मचारीहरू विभिन्न 3 बुँदे माग गर्दै आन्दोलनमा उत्रेका छन्। एकीकृत जाँच चौकी सञ्चालनको जिम्मा कैलाश टर्मिनल्सले पाएपछि त्यहाँ कार्यरत कर्मचारीहरू बिचल्लीमा परेको भन्दै रोजगारीको सुनिश्चितताको माग गर्दै आइतबारदेखि आन्दोलनमा उत्रेका हुन्। नेपाल इन्टरमोडेल यातायात विकास समितिले आइसिपी सञ्चालन गर्दै आएकोमा हाल आएर नेपाल सरकारले कैलाश टर्मिनल्सलाई आइसिपी सञ्चालनको जिम्मा दिएपछि कर्मचारी खाइपाई गर्दै आएको सेवा सुविधासहित
रोजगारीको सुनिश्चितताको माग गर्दै आन्दोलनमा उत्रेका हुन्। उनीहरूका अनुसार नेपाल इन्टरमोडल यातायात विकास समितिबाट पाउँदै आएको प्रति वर्षको 1 महिना बराबरको सेवा सुविधा उपलब्ध गराइनुपर्ने, ठेक्का लिएको कैलाश टर्मिनलसँग खाइपे आएको तलबसहित रोजगारीको सुनिश्चितता गर्नुपर्ने, त्यसले पहिलो चरणमा नै करार सम्झौता 1 वर्षको हुनुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै दूषित पानी पिउँदा तनहुँको म्यादे गाउँपालिका 4 मनहरीका करिब 350 जना बिरामी परेका छन्। पिपलचार खानेपानी उपभोक्ता समूहको खानेपानीको ट्याङ्कीमा लास सडे गलेर दूषित भएकाले उक्त सङ्ख्यामा बिरामी भएका हुन्। म्याग्दे गाउँपालिकाका अध्यक्ष बालकृष्ण घिमिरेले पानी दुर्गन्धित भएपछि सो क्षेत्रका 148 घर परिवारका बासिन्दा बिरामी भएको जानकारी दिए। उपभोक्ताले ट्याङ्कीमा शव देखेपछि मनोविज्ञानमा असर गरी बान्ता गर्ने गरेको र सबैजना बिरामी भएको घिमिरेले बताउनुभयो। ट्याङ्कीमा शव भेटिएपछि किलकिलाएर धेरै जनताले बान्ता गर्नुभएको छ। उपाध्यक्ष घिमिरेले भने उनले तत्कालको लागि मूलको पानी दुर्गन्धित ट्याङ्की नराखी वैकल्पिक व्यवस्था पालिकाले गर्न लागेको जानकारी दिए। केही समय अगाडि ती महिलाको कसैले हत्या गरी ट्याङ्कीमा फालेको हुन सक्ने अनुमान गरिएको छ। यो समाचार गोरखापत्र दैनिकमा छापिएको छ। त्यस्तै मलेसियाको कुलालम्पुरबाट काठमाडौँ आइरहेको नेपाल एयरलाइन्स र दिल्लीबाट काठमाडौँ आइरहेको एयर इन्डियाको जहाज आकाशमा झन्डै ठोकिएको घटना एयर इन्डियाका चालक दललाई नेपाल उडानमा प्रतिबन्धसहित टावरमा कार्यरत 3 जना एयर ट्राफिक कन्ट्रोलरलाई कारबाही गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 19,000 फिटमा रहेको एयर इन्डियाको जहाज एसिया 15,000 फिटमा झर्दा 300 फिट नजिकै रहेको नेपाल एयरलाइन्सले जहाजसँग झन्डै ठोकिएको घटनाबारे छानबिन गर्न 2 सदस्यीय समिति गठन गरेर एयर इन्डियाका चालक दललाई तत्कालका लागि नेपालमा हुने उडान प्रतिबन्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित टावरमा कार्यरत 3 जना एटिसीलाई कारबाही गरिएको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले भने एयर इन्डियाका चालक दललाई थप कारबाहीको लागि भारतीय नागरिक उड्डयन कार्यालय हवाई सुरक्षा विभागलाई पत्राचार गरेका छौँ। त्यस्तै नवलपुरको विनय त्रिवेणीमा व्यवहारिक अवस्थामा बम फेला परेको छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 5 मा रहेको तालदेवी सामुदायिक वनभित्र रहेको बारीमा बम भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका डिएसपी सन्तोष पाठकले जानकारी दिएका छन्। सर्दीका स्थानीय बासिन्दा रुकेश सरामुका अनुसार जङ्गलमा चौपाया चढाउन गएका व्यक्तिहरूले एकै ठाउँमा 9वटा बम भेटेका थिए। भारतीय एमएम मोर्टारका बम भएको बताइएको छ। उनका अनुसार ती बम 5200 मिटर रेन्जका हुन्। उनले भने ठुला विस्फोटक पदार्थ 9 थान भेटिएको छ। माओवादी जनयुद्धका बेला सेना र माओवादी लडाकुले छाडेका बम हुनुपर्दछ। बम फेला परेको स्थानमा इलाका प्रहरी कार्यालय दुम्कीबास र स्तर्दीबाट प्रहरी पठाइएको छ। नेपाली सेनासँग पनि समन्वय गरिएको छ। त्यस्तै नेपाल प्रहरीका 4 जना जिआइजीहरू एआइजीमा बढुवाका लागि सिफारिसमा परेका छन्। गृह मन्त्रालयको बढुवा समितिको सचिवालयका अनुसार सन्दीप भण्डारी, सुदीप गिरी, मीरा चौधरी र टेकबहादुर तामाङ बढुवाका लागि सिफारिसमा परेका हुन्। 68, 64, 12 नम्बर सहित सन्दीप बढुवा सिफारिसको पहिलो नम्बरमा परेका छन्। 68.46 12 नम्बर सहित सन्दीप बढुवा सिफारिसको पहिलो नम्बरमा परेका छन्। दोस्रो नम्बरमा सिफारिसमा रहेका सुदीपको 68.21 12 नम्बर रहेको छ। तेस्रो स्थानमा सिफारिसमा परेकी मीराको 67.83 06 नम्बर रहेको। चौथो स्थानमा रहेका टेकबहादुरले 67.6973 नम्बर पाएका छन्। त्यस्तै बाँके स्थित जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज विरुद्ध 22 उजुरी परेका छन्। उजुरी परेका मध्ये 15 मुद्दा अदालती प्रक्रियामा पुगेको र 2 मुद्दा मिलापत्र भएको, 2वटा मुद्दा प्रहरीमा पठाइएको, एउटा व्यक्ति सम्पर्कमा नआएको र 2 मुद्दा कारबाहीको प्रक्रियामा अगाडि बढेको प्रशासन कार्यालयले जनाएको छ। बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले जिल्लामा मिटर ब्याजीको ठूलो समस्या नरहेको उल्लेख गर्दै नियमित रूपमा कारबाही प्रक्रियालाई अगाडि बढाइएको बताए। तर पूर्वतिर जस्तो समस्या नरहेको उनको भनाइरहेको छ। मिटर ब्याजी पीडितहरूलाई सरकारले उजुरी गर्न आग्रह गरेपछि यस विषयमा छानबिन सुरु गरिएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वीरसमान पुन यसै साता स्वदेश फर्कने तयारीमा रहेका छन्। स्वास्थ्यमा उल्लेख्य सुधार भएकाले उनले यसै साता स्वदेश फर्किने तयारी गरेका हुन्। उहाँको स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। सबै अवस्था हेरेर यो साताभित्रै स्वदेश फर्कने तयारीमा हुनुहुन्छ, पुन निकट एक नेताले भनेका छन्। जन्डिसको मात्रा घटेको छ। स्वास्थ्यमा सुधार हुँदै गएको छ। जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा समस्या आएपछि चिकित्सकको परामर्शमा फलोअप गर्न चीन गएका थिए। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो जेल जीवनको अनुभव सम्बन्धी विवरण युट्युबमा सार्वजनिक गरेका छन्। केपीबा युट्युब च्यानलमा
उनको स्मरणको दोस्रो भाग आज अपलोड भएको छ। मेरो जेल अनुभव र नयाँ पुस्ता शीर्षकको उक्त भिडियो 29 मिनटको रहेको छ। यसैगरी अध्यक्ष ओलीले 71औं जन्मदिनको अवसरमा उक्त भिडियो च्यानल सुरु गरेका थिए। त्यस्तै पहिलो भागमा ती 3 मृत्यु जसले मलाई छाडेर गए शीर्षकमा उनले मृत्युबाट संयोगवश बाँचेका घटनाहरू प्रस्तुत गरेका थिए। दोस्रो भागमा जेलका रूपमा मानिने गोलकुरभित्रको आफ्नो जीवनबारे बताएका थिए। त्यस्तै पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गर्न प्रहरी असफल भइरहेका बेला पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहले गम्भीर बयान दिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार गृहमन्त्री राणाले कि इमरान खान मारिने वा कि आफू मारिने अभिव्यक्ति पनि दिएका छन्। प्रहरीले खानलाई पक्राउ गर्न खोज्दा उनका समर्थकले अवरोध गरिरहेका छन्। सरकारले यसलाई अराजकता भनेको छ। देशको राजनीतिलाई यस बिन्दुमा लगिँदैछ कि या त इमरान खान मारिनेछ या त म मारिनेछु। उनले भने अब हामी दुई मध्ये एक रहन सक्छौँ। त्यस्तै गृह मन्त्रालयले नेपाल भारत सीमा क्षेत्रका भूभागमा उच्च सतर्कता अपनाउन सबै सुरक्षा निकायलाई निर्देशन दिएको छ। भारतीय सुरक्षा अधिकारीहरूको आग्रहमा सो निर्देशन दिएको र 2 दिनदेखि नेपाल भारत सीमा क्षेत्र हाई अलर्टमा राखिएको मन्त्रालय स्रोतले बताएको छ। भारतमा खलिस्तान नामक अलग्गै मुलुक बनाउने अभियान चलाइरहेका अमृतपाल सिंह नेपाल आएको वा आउन सक्ने सम्भावना बढेको भन्दै त्यस्तो निर्देशन दिएको हो। मन्त्रालय उच्च स्रोतका अनुसार नेपाल प्रहरीको विशेष ब्युरो र सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरोमा कार्यरत सीमित प्रहरी अधिकारीहरू नेपाल रहेका छन्। सो विषयमा विशेष ब्युरोले आज मात्रै कार्यभार सम्हालेका प्रहरी महानिरीक्षक वसन्त कुमारलाई रिपोर्ट गरिसकेका छन्। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। त्यस्तै सोमबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ भने चाँदीको मूल्य 10 रुपियाँले बढेको हो। सोमबार छापावाला सुनको मूल्य प्रति तोला 10,09,000, तेजाबी सुनको मूल्य 1,08,000। सोमबार छापावाला सुनको मूल्य प्रति तोला 1,09,000, तेजाबी सुनको मूल्य 1,08,500 र चाँदीको मूल्य 1,380 रुपियाँ तोकिएको छ। आइतबार छापावाला सुनको प्रति तोला मूल्य 1,09,200, तेजाबी सुनको मूल्य 1,08,700 र चाँदीको मूल्य 1,370 रुपियाँ तोकिएको छ। र आजको अन्तिम समाचार मौसम सम्बन्धी जानकारी। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा, देशका बाँकी पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्टानसहित हल्का वर्षाको सम्भावना रहेको छ भने त्यस्तै राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्टानसहित हल्का वर्षाको सम्भावना पनि रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।